सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ॐ वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरुष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हाम्रो यस साप्ताहिक सत्संग गीताको माध्यमबाट प्राप्त भइरहेको यस परम पवित्र सत्संग सत्रमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब आज हामी श्रीमद् भगवत गीताको 15औं अध्यायमा आधारित रहेर हामीहरू केही चाहिँ भगवत चर्चा, आध्यात्मिक चर्चा, आत्मा परमात्माको विषयमा र जगतको विषयमा, जीव जगतको विषयमा र ईश्वरको विषयमा हामी चर्चा गर्छौं। अब हामीहरूले गीताको धेरै महत्त्वपूर्ण भागहरू लगभग हाम्रा पूर्ण हुन लागिसकेका छन्। आज हाम्रो 15औं अध्याय हो। तो संरचनाको हिसाबले यो 15औं अध्याय भगवत गीताको यो 18वटा श्लोक मात्रै छन्। यसलाई पुरुषोत्तम योग नाम भनेर यसको नाम दिएको छ र आफ्नो चाहिँ हृदयमा बसेको जो चाहिँ अविनाशी तत्व छ, अविनाशी जो परमात्मा छ, परमात्माको जो स्वरूप छ, त्यो सबैभन्दा उत्कृष्ट भएको हुनाले, सबैभन्दा चाहिँ उच्च भएको हुनाले गर्दाखेरि, सर्वोच्च सर्वोत्कृष्ट भएको हुनाले नै परमात्माको नाम पुरुषोत्तम भनेर यसरी रहेको छ। पुरुषोत्तम भनेको पुरुषहरू मध्येमा, सारा चाहिँ पदार्थहरू मध्येमा सबैभन्दा उत्तम, सबैभन्दा उत्कृष्ट भएको हुनाले भगवानलाई हामी पुरुषोत्तम भनेर भन्छौँ। र त्यो पुरुषोत्तम भगवानसँग, परब्रह्म परमात्मासँग जोडिनु नै के हो भन्दा पुरुषोत्तम योग हो। त्यो परमात्मासँग सम्पर्क हुनु, सम्बन्ध हुनु, त्यहाँ चाहिँ आकर्षण पैदा हुनु। किनभने भगवानसँग जोडिनुको अर्थ के हो भन्दा भगवान प्रति, अध्यात्म प्रति आकर्षण पैदा हुनु, यही नै भगवानसँग जोडिनु हो। अब संसारको आकर्षणले मान्छे संसारमा जोडिन्छ, संसारका विषयवस्तुमा तानिन्छ भने अब ईश्वरीय ज्ञानले अथवा आध्यात्मिक चिन्तनले, वैराग्यले मान्छे चाहिँ परमात्मासँग जोडिन्छ। परमात्माको चाहिँ विषयवस्तु, परमात्माका चाहिँ चर्चा, नाम, रूप, गुणहरू जब मान्छेलाई प्रिय लाग्न थाल्छन् तब मान्छेले चाहिँ अरू कुरामा उसले रस देख्न छाड्छ, अरू कुरामा उसले सार देख्न छाड्छ। आज चाहिँ एउटा समाज अत्यन्त अशान्त र चाहिँ एउटा तनावग्रस्त त्यो किसिमको यो जो देखिन्छ। अब यो सबै कुरालाई चाहिँ सम्हाल्नका लागि, सबैलाई सन्तुलनमा राख्नका लागि मनुष्यलाई आध्यात्मिक ज्ञान ज्यादै आवश्यक छ, ज्यादै जरुरी छ। जब मान्छेमा सुशिक्षा र सुसंस्कार हुँदैन तब मान्छेमा मनुष्यत्व भन्ने कुरा पनि रहँदैन। मान्छे बन्ने भनेको यो दुईटा चिजले बन्छ, एउटा सुशिक्षाले बन्छ, अर्को सुसंस्कारले बन्छ। त्यो हुनाले सबैको दायित्व के हो भने आफ्ना सन्तानलाई, आफ्ना चाहिँ निकटमा रहेका, आफूले भन्दा हुने चाहिँ भन्दा केही सिकाउन सकिने, बुझाउन सकिने त्यस्तो किसिमको आफ्नो चाहिँ जो एउटा नाता सम्बन्ध जे छ त्यो सबैको जिम्मेवारी तब मात्रै मान्छेले पुरा गर्छ जब मान्छेले ती मान्छेलाई राम्रो सुसंस्कारमा प्रेरित गर्छ र सुशिक्षामा जब मान्छेले प्रेरित गर्छ तब मात्रै मान्छेको चाहिँ मनुष्यता सुरक्षित रहन्छ, मानवमा रहेको मानवता सुरक्षित रहन्छ।
यदि त्यो भएन भनेदेखि मनुष्यमा मानवमा मानवता रहँदैन, मानवीय गुण रहँदैन। त्यो हुनाले भगवत गीताले हामीलाई एउटा त्यस्तो किसिमको उच्च मानवीय मूल्य बिना कोही पनि मान्छे ठुलो हुँदैन, कोही पनि मान्छे आदर्श बन्दैन। एउटा मर्यादा, सदाचार, धर्म, नियम, संयमता र यी एउटा अमूल्य उच्च मानवीय मूल्य बिना कोही पनि मान्छे एउटा महान मान्छे, महान व्यक्ति बन्दैन। त जति बने यी गुण भएकै मान्छे बनेका हुन्। जति मान्छेहरू संसारमा ठुला भए, आज जो वैज्ञानिकका हामीले नाम लियौं, चाहे अरू हाम्रा आध्यात्मिक चाहिँ क्षेत्रबाट उठेका हाम्रा ऋषि महर्षि हुन्, चाहे विवेकानन्द हुन्, चाहे महात्मा गान्धी हुन्, चाहे कोही नै हुन्, यी सबै व्यक्तिहरू किन ठुला भए भन्दा यिनको जीवनमा त्याग थियो, यिनको जीवनमा संयमता थियो, यिनको जीवनमा गीता थियो, यिनको जीवनमा धर्म थियो, यिनको जीवनमा नीति थियो। त्यसकारणले नै यी चाहिँ यी महामानव बन्न सफल भए। त्यो हुनाले उच्च मानवीय मूल्य बिना र यी पवित्र चाहिँ मानवीय गुण बिना कोही पनि मान्छे आदर्श व्यक्ति, एउटा चाहिँ ऐतिहासिक एउटा आदर्श त्यस्तो किसिमको मान्छे बन्न सक्दैन। त्यो हुनाले गर्दाखेरि यो चाहिँ हामी आध्यात्मिक जबसम्म मान्छे बन्न सक्दैन तबसम्म मान्छेको जीवन एउटा स्वार्थले प्रेरित हुन्छ। विभिन्न किसिमका इच्छा, आकांक्षा, चाहना, महत्वाकांक्षा यी सबै विषयले मान्छे जकडिएको हुन्छ। ऊ सबैतिरबाट चाहिँ उसको भित्री आन्तरिक उद्देश्य चाहिँ दुनियाँलाई ठग्ने नै हुन्छ, दुनियाँलाई चाहिँ ढाँट्ने नै हुन्छ। तर जो मान्छे जब सच्चा आध्यात्मिक बन्छ भने त्यो मान्छेमा स्वतः सिद्ध एउटा बुद्धको जस्तो दृष्टि प्राप्त हुन्छ। गौतम बुद्धले जुन दृष्टि प्राप्त गरेका थिए त्यो दृष्टि प्राप्त हुन्छ। त्यो चाहिँ सामान्य मान्छेमा एउटा संयमता नभएको, एउटा धैर्य नभएको र एउटा चाहिँ नियम, मर्यादा, आचार यो केही नभएको मान्छेमा त्यस्तो किसिमको उच्च विवेक, उच्च बुद्धि, उच्च चाहिँ एउटा सामर्थ्य, उत्कृष्ट अलौकिक चाहिँ कर्म गर्ने इच्छा, चाहना, त्यो किसिमको चाहना जो सुकैको हृदयमा पैदा हुँदैन। त्यो ठुलो चाहना, ठुलो चाहिँ काम, ठुलो चाहिँ एउटा सपना त्यसैको हृदयमा मात्रै उत्पन्न हुन सक्छ र त्यसैको हृदयको चाहिँ उत्पन्न भएको सपना नै चाहिँ त्यसैले साकार गर्न सक्छ जो इमानदार छ, जो पवित्र छ, जो धैर्यशाली छ र जो चाहिँ निरन्तर प्रयत्नशील छ भने उसैका सारा व्यवधानहरू पनि हट्छन्, उसका सारा सङ्कटहरू पनि हट्छन् र त्यो व्यक्तिले एक दिन चाहिँ एउटा राम्रो किसिमको सफलतालाई प्राप्त पनि गर्न सक्छ। त्यो हुनाले गर्दाखेरि मनुष्यको जीवनलाई सफल बनाउनका लागि, शान्त बनाउनका लागि, सुखी बनाउनका लागि र प्रसन्न सन्तुष्ट बनाउनका लागि श्रीमद् भगवत गीता अथवा सत्संग जो छ यो चाहिँ शास्त्रको यथार्थ चाहिँ चर्चा जहाँ हुन्छन् यी चर्चाहरू सुनेर यतापट्टि आफ्नो अभिरुचि बढाउने र यतातिर का चाहिँ विषयमा जिज्ञासु बन्नाले नै मान्छेले बल्ल उसको जब लामो दृष्टि र उसको चाहिँ आफ्नो जब स्वरूपको उसलाई वास्तविक ज्ञान हुन्छ तब उसले सानो स्वल्प विषयमा उसले दृष्टि लाउँदैन। किनभने मान्छेको चाहिँ त्यो एउटा जुन आत्मिक कल्याणको कुरा छ, एउटा आत्मोद्धारको कुरा छ, त्यो आत्माको विषयमा मान्छे प्रवेश नगर्ने बित्तिकै उसको शरीरलाई सोच्ने बित्तिकै शरीर धेरै टाढाको छैन भने उसको सोचाइ अत्यन्तै सङ्कीर्ण हुन्छ, अत्यन्तै सानो। उसले धेरै ठुलो कुरा सोच्दैछ, धेरै लामो, धेरै परसम्म, धेरै दीर्घकालसम्म र त्यति लामो उद्देश्य, त्यति ठुलो उद्देश्य त्यो मान्छेले राख्दैन। त्यो हुनाले एउटा आध्यात्मिक पुरुषमा मात्रै त्यस्तो किसिमको एउटा चाहिँ दृष्टि हुन्छ जसले चाहिँ कुनै एउटा सामान्य सीमित अल्प स्वार्थलाई लिएर मात्रै उसले कर्म गर्न सक्दैन, उसले सानो चाहिँ उद्देश्य बनाउन सक्दैन। त्यो हुनाले एउटा बुद्धको जस्तो एउटा दृष्टि प्राप्त गर्नका लागि मनुष्य एकदम संयमित, सदाचारी र आचारवान, मर्यादित र एउटा चाहिँ उच्च मानवीय गुण मूल्यले युक्त भयो भने मात्रै त्यो मान्छेले संसारलाई जित्न सक्छ। उसले जस्तो सुकै चाहिँ चुनौतीहरूसँग पनि उसले चाहिँ जुझ्न सक्छ, लड्न भिड्न सक्छ। त्यो हुनाले गर्दाखेरि भगवत गीताले हामीलाई एउटा जीवनमा आइपर्ने जो चाहिँ प्रतिकूलता छ, जीवनमा आइपर्ने जो चाहिँ हाम्रो एउटा सङ्घर्ष, जो एउटा सङ्घर्षमय हरेकको जीवन जो एउटा महाभारतमय छ, एउटा दुःखमय, सङ्घर्षमय, प्रतिकूलतामय जो जीवन छ, त्यो जीवनसँग लड्नका लागि, त्यो जीवनसँग चाहिँ हामीले भिड्नका लागि, जुझ्नका लागि भगवत गीताले हामीलाई त्यस्तो किसिमको प्रेरणा
यो संसारमा सबभन्दा चाहिँ ठुलो कुरा के हो भने प्रेरणा नै हो, जसले राम्रो मार्गमा चाहिँ लाग्नलाई प्रेरणा गर्छ, सत् मार्गमा लाग्नलाई जसले प्रेरणा गर्छ, हित मार्गमा लाग्नका लागि जसले प्रेरणा गर्छ, बाटो देखाउँछ, त्यो नै सबभन्दा हिँड्ने त आफै हो, आफैले दुःख गर्ने सबैले आफैले हो भने त्यो प्रेरणा गर्ने त्यो किसिमको काम चाहिँ हामीलाई भगवत गीताले गर्ने भएको हुनाले गर्दाखेरि हामीले भगवत गीतामा रहेर सत्संग श्रवण गरिरहेका छौं। र आज म यहाँहरूलाई 15औं अध्याय जो छ त्यो 15औं अध्याय म श्रवण गराउँछु। सबैसँग किताब छ भनेदेखि अगाडि किताब राखेर एउटा श्लोक हेर्दै पनि र मैले जो अर्थ गर्दै जान्छु त्यो अर्थलाई पनि यहाँहरूले विचार मनन गर्दै जानुभयो भनेदेखि केही न केही लाभ अवश्य पनि प्राप्त हुनेछ। अब 15औं अध्याय छ ऊर्ध्वमूलमधः शाखमस्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अब यहाँ ऊर्ध्वमूलम भनेको यो यस्तो विचित्रको वृक्ष छ, अरु सारा वृक्षको जरो चाहिँ तल फेद भुइँतिर हुन्छ, तर यो एउटा यस्तो वृक्ष छ यसको फेद चाहिँ मास्तिरपट्टि छ। यसको फेद, यसको जो मूल छ, मूल जरो, यसको मूल जरो चाहिँ मास्तिरपट्टि छ। ऊर्ध्वमूलमधः, अब यसको हाँगाहरू, शाखा भनेको यसका हाँगाहरू चाहिँ अधः भनेको तलतिर फैलिएका छन्। प्राहुरव्ययम, यो अव्यय छ, अविनाशी छ, कहिल्यै पनि यो सुक्दैन, कहिल्यै पनि नष्ट हुँदैन, कहिल्यै पनि पुरानो हुँदैन, सधैँभरि चाहिँ यो रहिरहनेवाला यस्तो अविनाशी एउटा वृक्ष छ। यस्य भनेको जुन वृक्षको छन्नांसी भनेको पात चाहिँ वेदहरू नै पात हो, जो शुक्ल यजुर्वेद, सामवेद, अथर्ववेद, ऋग्वेद, जो यी वेदहरू छन्, यी वेदहरू नै जस्तो किन वृक्षको रक्षा गर्ने काम कसले गर्छ न पातले गर्छ। पातले वृक्षको रक्षा गर्छ। त्यो पात मात्रै नहुने हो भने पनि त्यो वृक्ष जस्तो देखिँदैन, त्यो वृक्षको शोभा हुँदैन। त्यसकारणले यहाँनिर चाहिँ वेद के हुन् त भन्दा वेद भनेको त्यो चाहिँ वृक्षको, त्यो कल्प वृक्षको, त्यो संसार रूपी वृक्षको चाहिँ पात भनेको के हो त भन्दा वेद हुन्। छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अब जसले त्यो वेदलाई, जसले त्यो वृक्षलाई जान्दछ, संसार रूपी वृक्षलाई, जसको जरो मास्तिरपट्टि छ, जसका हाँगाहरू तलतिरपट्टि फैलिएका छन् र जसको पात भनेका वेद हुन्, यजुर्वेद, सामवेद, अथर्ववेद लगायतका यी चाहिँ वेदहरू जसका पात शाखाहरू हुन्, त्यो संसार रूपी वृक्षलाई जसले यथार्थ ढङ्गले जान्दछ त्यो वेदको ज्ञाता हुन्छ। जसले बुझ्छ वास्तविक रूपले यो संसारको भेद जसले पत्ता लगाउँछ, यसको मूल कारण कहाँबाट यसको उत्पत्ति भएको, कसले यसलाई चाहिँ सम्हालेको छ। आज यो संसारको धेरै कुराहरू यो अध्यायमा यहाँ क्रमशः आउनेवाला छ र जो यसरी चाहिँ यो वेद रूपी, यो संसार रूपी वृक्षको मूल कारणलाई जो जान्दछ त्यसैलाई वेदवेत्ता, वेदज्ञ, वेदज्ञानी, वेदको विशेषज्ञ भनेर बताइन्छ। भगवानले भन्नुभयो अधश्चूर्ध्वं प्रसितास्तस्य शाखा गुण प्रवृद्धा विषय प्रबालः अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। अब अधश्च ऊर्ध्वं, अब यसको हाँगा चाहिँ तलतिर पनि फैलिएको छ, मास्तिर पनि फैलिएको छ। तस्य शाखाः अधश्च ऊर्ध्वं च प्रसृताः विस्तृताः, जसको आँखा तलतिर पनि मास्तिर पनि, जसको हाँगाहरू सबैतिर फैलिएको छ, ब्रह्मलोकसम्म पनि एउटै यो वृक्षको मूल जरो एउटै हो। त्यो एउटै जरो अनन्त अनन्त ब्रह्माण्डसम्म फैलिएको छ। गुण कसरी गुण प्रवृद्ध भनेको सत्व गुण, रजो गुण, तमो गुणले बढाएको। त्यो वृक्षमा त पानी हाल्नुपर्छ, त्यसलाई मलजल चाहिन्छ भने यो केले बढाएको छ, यो वृक्ष यति ठुलो विशाल केले बनाएको छ भन्दा गुण, सत्व गुण, रजो गुण र तमो गुणले यसलाई बढाएको छ। विषय प्रबाला, विषय जो भोगको इच्छा छ, जो भोगेच्छा छ, संसारको वासना चाहिँ को अनुभूति, संसारका विषयहरूको अनुभूति किन भइरहेको छ भने त्यही संसार भोग्ने इच्छाले। साराको उद्देश्य चाहे झुपडीमा होस्, चाहे ठुलो दरबारमा होस्,
चाहे कुनै चाहिँ ठुलो समृद्ध चाहिँ एउटा विकसित राष्ट्रमा बसेका हुन्, चाहे एउटा गरिब राष्ट्रमा बसेका हुन्, जस्तो सुकै जहाँ बसेको भए पनि सबैको इच्छा के छ भन्दा आफ्नो मनका इच्छाहरूलाई पूर्ण गर्नु, आफ्नो इच्छाहरूको पूर्ति गर्नु। जसरी भए पनि आफ्ना चाहनाहरू, आफ्ना कामनाहरू पूरा गर्नका लागि नि आज सारा मान्छेहरू दौडादौड गरिरहेका छन्। एउटाले अर्कोको खुट्टा तान्ने, अर्कोले अर्कोको खुट्टा तान्ने, अर्कोले अर्कोलाई लडाउने, एउटाले अर्कोलाई मार्ने, अर्कोले अर्कोलाई मार्ने, यो सारा तछाड र मछाड, यो सारा अस्तव्यस्तता, यो सारा केले गराएको छ? मान्छेको चाहनाले, मान्छेको इच्छाले। त्यो इच्छा मात्रै मान्छेको चाहिँ संयमित हुने हो भने, नियन्त्रित हुने हो भनेदेखि संसारमा कुनै अशान्ति भन्ने कुरो छैन। त्यो सबै इच्छाले, चाहनाले जन्माउँछन् सारा कुरा। र यहाँ भन्नुहुन्छ भने विषय प्रवाल भनेको भोगको इच्छा जो छ त्यो नै पालुवा हुन्। त्यो वृक्षको पालुवा भने के हुन्छ भन्दा भोगको इच्छा, सारा प्राणीहरूको भोगको इच्छा नै पालुवा हुन्। अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धी मनुष्य लोके, जसको मूल तल तलसम्म फैलिएको छ। कहाँ छ यसको मूल? जरो यति चाहिँ यसको सुगठित, यसको जरो भएको छ, यति मजबुत जरो भएको छ, टाढा टाढासम्म फैलिएका छन् यसका जरा। कर्मानुबन्धी मनुष्य लोके, र यो मनुष्य लोक भनेको यो संसारमा कर्म अनुसार मान्छे बाँधिन्छ। आफ्नो भविष्य कस्तो बनाउने भन्ने कुरा त मान्छेकै हातमा छ। मान्छे पाप र पुण्य रूपी यो दुईटा कुराले मान्छे बाँधिन्छ संसारमा। कि पापले बाँधिन्छ कि पुण्यले पनि बाँधिन्छ। पुण्यले सुख भोग गर्छ, त्यो पनि बन्धनै हो। सुनको सिक्रीले बाँध्नु पनि बाँध्नु नै हो, फलामको सिक्रीले बाँध्नु नि बाँध्नु नै हो। तर अब सुनको सिक्रीले बाँधेको भन्न मान्छे चाहिँ आनन्द लिने, अब आखिर बाँधिनुमा केही फरक छैन। सुनको सिक्रीले बाँधिनु र सुनको सिक्रीले बाँधिँदाखेरि म बाँधेँ भने अनुभूति गर्दैन, फलामको सिक्रीले बाँधिँदाखेरि बाँधिएको अनुभूति गर्छ। त्यो यति मात्रै हो। पुण्यले बाँध्नु भने सुनको सिक्रीले बाँध्नु हो, चाहिँ अर्को पापले बाँधिनु भनेको फलामको सिक्रीले बाँधिनु। त्यो बाँधिनुमा कुनै अन्तर नभएको हुनाले यसरी यो संसार कर्मानुबन्धी छ भनेको मान्छे जस्तो जस्तो जे जस्तो कर्महरू गर्छ त्यही अनुसार मनुष्य संसार बन्धनमा फस्दछ, त्यही अनुसार उसका सारा जीवन निर्धारण हुन्छन्। न रूपमस्य तथोपलभ्यते नान्तो न चादिर न च सम्प्रतिष्ठा, अश्वत्थमेनं सुविरूढमूला मसङ्गशस्त्रेण दृढेन छित्त्वा अस्य इह न रूपम लभ्यते। यो वृक्षको फेरि अहिले माथि भने जस्तै पातको कुरा नि गरियो, हाँगाका कुरा नि गरिए, जराका कुरा नि गरियो, त्यसो भने जस्तो यसको रूप पनि फेरि देखिँदैन। फेरि खोजेर कहाँ छ त यसका पात, कहाँ छन् त यसका रूप भने खोजो भन्दै फेरि रूप देखिँदैन, यसको रूप छैन। इह भनेको यो संसारमा, अस्य भनेको यो संसार वृक्षको रूपम भनेको रूप न उपलब्धते भनेको उपलब्ध छैन, प्राप्त हुँदैन, यी आँखाले देख्न सक्दैनन्। न यसको फेरि अन्त छ, यो कहाँसम्म चाहिँ फैलिएको छ यसरी पत्ता लगाएर आउँ त टुप्पो भन्न खोज्यो भने त्यो पनि भेटिँदैन। फेरि यसको फेद कहाँ छ, जरा कहाँ छ भन्न खोज्न सुरु गर्यो भनेदेखि त्यो जरा पनि भेटिँदैन। न प्रतिष्ठा भनेको न बिचमा यो बसेको देखिन्न, बिचमा देखिन्छ, यसको सत्ता बिचमा पनि देखिँदैन। यो अश्वत्थम एनम, अश्वत्थम भनेको जो अत्यन्तै सुविरूढ भनेको ज्यादै दृढ, ज्यादै परिपक्व, ज्यादै दरिलो भएको जो संसार रूपी वृक्ष छ, यसलाई असङ्ग शस्त्रेण भनेको वैराग्य रूपी अस्त्रद्वारा यसलाई दृढ चाहिँ लामो समयसम्म चिन्तन गरे। ओहो, यो अब चाहिँ जसले घमण्ड छोडिदिएको छ, जसले अहंकार छोडिदिएको छ, जसले विषयप्रतिको प्रेम छोडिदिएको छ, जसलाई चाहिँ ओहो यो संसारमा काहीँ रस छैन, काहीँ सार छैन, काहीँ आनन्द छैन, काहीँ शान्ति छैन, काहीँ पनि चाहिँ सुख छैन भन्ने यो चिन्तन गर्दा सबैतिर दोष दर्शन, हामीले अहिले हप्ता पढिसकेका छौँ, सबैतिर दोष दर्शन गर्दा गर्दा जहाँ पनि दोषै दोष छ। आफ्नो शरीरमा हेरेर आफ्नै शरीरमा दोषै दोष छ। कति समय चाहिँ आज स्वस्थ रहेको शरीर भोलि काम लाग्ने चाहिँ बिरामी भएर चाहिँ ठिलो ठिलो भइरहेको हुन्छ र फेरि पछि वृद्धावस्था लाग्दाखेरि यही शरीर आफैलाई भारी बन्छ। यही शरीर चाहिँ भोलि कुनै चाहिँ रोगहरू उत्पन्न भयो भनेदेखि आफैलाई भारी बन्छ। र अब यसरी चाहिँ यो शरीर जो छ, यो यस्तो किसिमको शरीरको यी चिन्तनहरू गर्दै गर्दै दोष दर्शन गर्दै इन्द्रियहरूमा दोष देख्ने, शरीरमा दोष देख्ने, संसारमा किन अब भगवानलाई खोज्नका लागि त संसारमा दोष देख्ने, संसारमा दोष नदेखेसम्म मान्छेले भगवानलाई खोजी गर्दै गर्दैन। संसारमा दोष देख्यो, ओहो यहाँबाट म सुरक्षित छैन भन्नु भने बल्ल भगवानको खोजी गर्ने हो। संसारै राम्रो आनन्द मजा लागिरहेको छ भनेदेखि मान्छेले किन भगवान भज्ने, किन राम भज्ने, किन श्याम भज्ने? त्यो भगवानलाई भज्नका लागि, भगवानको
आराधना गर्नका लागि पनि मान्छेलाई के चाहिन्छ त संसारमा दोष देख्नुपर्छ अनि बल्ल मान्छेले भगवानको खोजी गर्छ। संसारमा दोष देखेन भने सबैतिर आनन्द मजा उल्लास सबैतिर चाहिँ उसका लागि हरियाली सबैतिर आनन्दै आनन्द उसले देखिरहेछ भनेदेखि उसले ईश्वरको खोजी गर्दैन, उसले आत्माको खोजी गर्दैन। ईश्वरको खोजी गर्नका लागि आत्माको खोजी गर्नका लागि वैराग्य चाहिन्छ। त्यो शरीरमा दोष देख्नुपर्छ, संसारमा दोष देख्नुपर्छ, कतैतिरबाट पनि आफ्नो उत्थान आफ्नो चाहिँ सुरक्षा नदेखेपछि अनि बल्ल मान्छेले ईश्वरीय तत्त्वको खोजी गर्छ, जिज्ञासा गर्छ, प्रश्न गर्छ र उसले भेट्छ पनि। र यसरी यो असङ्ग रूपी भनेको वैराग्य रूपी, शरीरमा पनि आसक्ति नभएको, परिवारमा आसक्ति नभएको र संसार दुनियाँमा कहीँ पनि मन नफसेको, मन नटाँसिएको यस्तो किसिमको चाहिँ दृढ वैराग्यद्वारा मान्छेले यो संसार रूपी वृक्षलाई काट्न, अरू कुनै पनि चाहिँ हतियारले यसलाई काट्न सकिँदैन, अरू हतियारले यो चाहिँ ढल्दैन। यो यसलाई ढलाउनका लागि चाहिँ केवल वैराग्य रूपी अस्त्रद्वारा, ज्ञान रूपी अस्त्रद्वारा, विवेक रूपी अस्त्रद्वारा नै यसलाई काटेर उसले चाहिँ त्यो किसिमको परम तत्त्वलाई प्राप्त गर्छ। ततः पदम तत् परिमार्गितव्यम यस्मिन् गता न निवर्तन्ति भूयः तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्ति प्रसिता पुराणी। अब ततः भनेको त्यो असङ्ग रूपी शस्त्रले त्यो भए दृढ चाहिँ वैराग्य रूपी अस्त्रले त्यो संसार रूपी वृक्षलाई छेदन गरिसकेपछि बल्ल तत्परमं परिमार्गित त्यो परम पदको, जसलाई चाहिँ ब्रह्म पद भनेर भनिएको छ, जसलाई वैष्णव पद भनेर भनिएको छ, जसलाई चाहिँ परमात्मा भनेर भनिएको छ, जसलाई सबभन्दा अन्तिम गति भनेर जसलाई मानिएको छ भनिएको छ, त्यो पदको अनि परिमार्गितव्यम भनेको खोजी गर्नुपर्छ। ततः पदम तत् परिमार्गितव्यम, जहाँ पुगिसकेपछि फेरि कोही पनि फर्केर आउँदैन। यस्मिन् गता न निवर्तन्ति भूयः, भूयः भनेको फेरि जहाँ पुगेको चाहिँ जीव फेरि फर्केर आउँदैन, जसलाई नित्य चाहिँ अविनाशी स्थान लोक भनेर पद भनेर जसलाई भनिएको छ। तमेव भनेको म त्यही पुरुषको शरणमा जान्छु जसले जन्म मृत्युबाट बचाउन सक्छ, जसले सम्पूर्ण भयबाट बचाउन सक्छ, जसले सारा विपत्तिहरूबाट बचाउन सक्छ, छुटाउन सक्छ, शान्ति दिन सक्छ, सबैलाई जसले चाहिँ सबैको जसले कल्याण गर्न सक्छ, त्यस्तो किसिमको परम तत्त्व परमात्माको म शरणमा पर्छु भन्ने यो भाव हुनु। ततः परम ततः पदम तमेव चाद्यम पुरुषम, अरूको शरणमा पर तम एव भनेको त्यसैको म शरणमा पर्छु, जसले जन्म मृत्युबाट पार लगाउन सक्छ, जसले मुक्ति दिन सक्छ, जसले शान्ति दिन सक्छ, जसको भजन गर्नाले मात्रै जीवन सन्तुष्ट र शान्त बन्छ, सुखी बन्छ र कुनै पनि अपूर्णता रहँदैन। नभएदेखि संसारमा लागुन्जेलसम्म कहिले पूर्णता भन्ने कुरो जीवनमा आउँछ, कसैले कहिले पनि गर्दैन। वर्तमानमा कसैले कहिले पनि पूर्णताको अनुभूति गर्दैन, फेरि भविष्यमा देख्न छोड्दैन। भविष्य पछि चाहिँ होला कि भनेर कल्पना गर्न, त्यो समय बित्दै जान्छ, समय बित्दै जान्छ, उसले त्यो मृग तृष्णा भन्छ। यसै यो मृग तृष्णा भनेको त्यो चाहिँ हरिणीले ओरा बस्छ, पर बालुवा टल्केको देश, ओहो ल त्यहाँ चाहिँ गजबको पानी रहेछ, आज पानी खाएर प्यास मेटिन्छ भने त्यहाँ जान्छ, फेरि त्यहाँ गएर हेर बालुवा टल्केको हुन्छ, होइन उहाँ पर जान्छ, फेरि पर जान्छ। हो यस्तै गर्दै गर्दै मान्छेको जीवन ठिक त्यस्तै छ। त्यो एक ठाउँमा उभिन्छ, त्यो ठाउँलाई राम्रो लागेको छैन, त्यो ठाउँ सुखी छैन, त्यहाँ उसलाई आनन्द मिलेको छैन, फेरि भविष्यमा यहाँ पुगेपछि चाहिँ मिल्ला भन्छ, फेरि त्यहाँ पुग्छ, त्यहाँ पुगेपछि पनि उसलाई लाग्दैन नि यति चाहिँ यहाँ पुगेपछि चाहिँ मिल्ला भनेर त मृग तृष्णा जस्तो दौडिने, पछि लाग्ने, भगवानको पछि चाहिँ नदौडिने, शास्त्रको पछि नदौडिने, सत्सङ्गको पछि नदौडिने, वास्तविक कहाँबाट मिल्छ सुख भन्नेको पछाडि चाहिँ नदौडिने र यस्तो चाहिँ झुटो भ्रम भ्रान्ति जहाँ भ्रम छँदै छैन, जहाँ सुख भन्ने कुरो छ कि भगवान आफै बताउँदै हुनु। संसार बनाउनेवाला म हुँ, संसार बनाएको मैले हो, यहाँ कति राखिरहेको छु, के राखिरहेको छु भन्ने कुरो मलाई थाहा छ र यहाँ कति सुख छ भन्ने कुरो पनि मलाई थाहा छ। हे अर्जुन त यसको पछि नलाग भनेर भगवानले भन्यो। अर्जुन त एउटा प्रतिनिधि मात्रै हो, त्यो अर्जुन भनेको मुमुक्षु जीवका प्रतिनिधि सबै हामी अहिले गीता सुन्न जो बसेको हामी सब अर्जुन भनेको। त्यो अर्जुन शब्दको अर्थ के हो? अर्जुन भनेको एउटा मुमुक्षु जीवको, एउटा मुक्ति चाहनेवाला जीवको प्रतिनिधि हो। त्यो मुक्ति चाहनेवाला जीवको प्रतिनिधि अर्जुन भएको हुनाले त्यो सबैका लागि चाहिँ भगवानले भनेको त्यो उपदेश अर्जुनलाई भने जस्तै हो। यसै गरी जसले बुझ्दछ त्यसले वास्तवमा शान्ति र गति प्राप्त गर्दछ। प्रवृत्ति प्रसिता पुराणी, जसबाट
यो सनातन परम्परा प्राप्त भएको छ, जसबाट यी सारा प्राणीहरूको उत्पत्ति भएको छ, जो कहिल्यै पनि अपूर्ण छैन, जो परिपूर्ण छ, म त्यसको शरणमा जान्छु भनेर यसरी चाहिँ यो सनातन संसार रूपी वृक्षको विस्तार जसबाट भएको छ, म त्यसको शरणमा जान्छु। यो भावले मान्छे त्यसको शरणमा परोस्, त्यो परम तत्त्वको परमात्माको निर्माण मोहा जितसङ्ग दोषा अध्यात्म नित्या विनिवृत्त कामा द्वन्द्वैर्विमुक्ता सुख दुःख संगैर् गच्छन्त्यमूढा पदमव्ययम् तत् निर्माण मोहा। जसको मान भनेको अभिमान, घमण्ड, मोह आदि जसको गएको छ, छुटेको छ, जितसङ्ग दोषा जसले आसक्ति रूपी दोषलाई जसले जितेको छ, अध्यात्म नित्य जो नित्य अध्यात्मको चिन्तनमा तल्लीन छ, विनिवृत्त कामहा भनेको जो जसका सारा कामनाहरू समाप्त भइसकेका छन्, द्वन्द्वैर विमुक्त भनेको प्रिय अप्रिय, हानि लाभ, सुख दुःख आदि यी सारा वस्तुहरूबाट जो विमुक्त मुक्त भइसकेको छ, सुख दुःख सँगै भनेको सुख दुःख आदिबाट जो मुक्त छ, त्यही पुरुषले नै यो अव्यय अविनाशी पदलाई प्राप्त गर्दछ। त्यसैले यो स्वरूपलाई, यो शान्तिलाई उसैले प्राप्त गर्दछ। निर्माण मोहा जितसङ्ग दोषा अध्यात्म नित्य विनिवृत्त कामा द्वन्द्वैर्विमुक्ता सुख दुःख संगैर् गच्छन्त्यमूढा पदमव्ययम् तद् न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। न जहाँ हे अर्जुन, जुन मेरो लोकलाई सूर्यले पनि प्रकाशित, भगवानको धाममा सूर्यको पनि प्रकाश, सूर्यको प्रकाशको पनि आवश्यकता छैन। न त भासयते सूर्यो, न चन्द्रमाले प्रकाशित गर्छन्, न अग्निले प्रकाशित गर्छन्। जहाँ गएपछि फेरि फर्किन पर्दैन, त्यही नै मेरो परम धाम हो, त्यही नै मेरो परम अन्तिम आश्रय स्थल हो। सारा जीवहरूको अन्तिम घर, अन्तिम उद्देश्य, अन्तिम गति भनेको त्यही नै हो, जहाँ पुगेपछि फेरि फर्किन पर्दैन। भनेपछि अब अरू संसारमा जहाँ गए पनि मान्छे फर्किनु पर्छ, त्यहाँ फेरि दुखी हुनुपर्छ, त्यहाँ पनि दुःख पुगेको छ, त्यहाँ पनि मान्छे असन्तुष्ट छ। त्यो हुनाले त्यो ठाउँ मेरो अन्तिम ठाउँ हो, जहाँ पुगेपछि फेरि कोही पनि फर्किँदैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ शोक छैन, जहाँ जरा छैन, जहाँ मृत्यु छैन, जहाँ व्याधि छैन, जहाँ चाहिँ कुनै पनि प्रकारका हामीले नचाहेका कुराहरू जहाँ छैनन्, त्यसैको नाम हो परमं परम मेरो धाम। र त्यहाँ पुगेपछि फेरि मान्छे फर्केर आउँदैन। ममैवांशो जीवलोके जीवभूत सनातन मनसष्ठानीन्द्रियाणि प्रकृति स्थानी कर्षति। मम एव अंश, यो संसारमा जीव भनेको परमात्माको अंश हो, मेरो अंश, यो जीव चाहिँ मेरो अंश हो, जीवभूत सनातन। र मनस भने मन छैठौं इन्द्रिय, अरु पाँच इन्द्रिय जो आँखा, कान, जिब्रो, नाक र त्वगेन्द्रिय, यी छवटा इन्द्रियहरू सहित यी मन चाहिँ प्रकृति स्थानी कर्षति भनेको ऊ चाहिँ यो संसारमा आकर्षित हुन्छ र विषयको भोगमा ऊ यसरी संसारमा आउँछ। यी छवटा चिजलाई लिएर आउँछ र यसरी बाँधिन्छ संसारमा। अब शरीरं यदवाप्नोति यच्चाप्युत्क्रामतीश्वरः गृहीत्वैतानि संयाति वायुर्गन्धनिवासयत्। अब यहाँ जब उत्क्रामतीश्वर भनेको जब चाहिँ यो प्राण शरीरबाट छुट्ने बेला हुन्छ, जब यो एउटा शरीरबाट प्राण छुट्छ, प्राण निक्लिन्छ, त्यतिखेर ऊ जाँदाखेरि के चिज साथमा लिएर जान्छ भन्दा उसले चाहिँ यो जो चाहिँ यो छवटा इन्द्रिय मन सहित जो छवटा इन्द्रिय छन्, मन एउटा भइहाल्यो, एउटा आँखा, अर्को घ्राणेन्द्रिय, अर्को रसनेन्द्रिय, अर्को त्वगेन्द्रिय, अर्को श्रोत्रेन्द्रिय, यी जो पाँचवटा इन्द्रिय सहित जो मन छ, त्यो मन जाँदाखेरि चाहिँ उसले यो सामान अर्को शरीरमा लिएर जान्छ। यी सामान चाहिँ उसले छोड्दैन, छुटुक्क सामान लिएर जान्छ। यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो त्याग्नु पर्दा अति दुःख मान्छ,
सुटुक्क सामान लिएर जान्छ भने जस्तै सुटुक्क उ सामान लिएर जाँदाखेरि उसले यी सामानहरू लिएर जान्छ र यी सामानहरू लिएर उ कसरी भन्दा जसरी हावाले त्यो हावाले फुलको सुगन्धलाई लिएर जबरजस्ती जान्छ त्यो हावा फुलले आफ्नो सुगन्ध कसैलाई दिन त खोज्या होइन दिँदैन फुलले तैपनि हावाले जबरजस्ती आएर जसरी त्यहाँको सुगन्धलाई लिएर अन्तै लैजान्छ त्यसै गरी त्यो मन यी इन्द्रियहरूले गरेका वासना शुभाशुभ संस्कार सुटुक्क लिएर आफ्नो सामान सुटुक्क सामान लिएर जान्छ त्यो लिएर त्यसरी संयाति भनेको अर्को शरीरमा यसरी प्रवेश गर्छ श्रोत्रम चक्षुस्पर्शनम च रसनम घ्राणमेव च अधिष्ठाय मनश्चायं विषयानुपसेवते यसरी कान आँखा छाला जिब्रो र नाक यदि मन र यी छवटा यिनीहरू मिलिसकेपछि छवटाको ग्याङ यी छवटा टोली समूह भइसकेपछि यहाँ कसैको केही लाग्दैन सारा संसारमा सबैलाई फसाउने पनि यिनी छ चिज छन् छवटा इन्द्रिय हुन् र अब यिनलाई आश्रय बनाएर शब्दादि विषयको सेवन गर्छ मनले यो अनुभूति विषयको भोगको अनुभूति चाहिँ मनले गर्छ तर उसले काम लगाउने उसका कर्मचारी के हुन् भन्दा जस्तो आँखा जतातिर लाग्छ मन उतै पछि लागिहाल्छ अब चाहिँ जिब्रो जता लाग्छ त्यो मन पनि उतै पछि लागिहाल्छ जस्तो जिब्रोले कुनै कुराको स्वाद लियो भनेदेखि मनले आहा बडो गजब छ मिठो छ बडो आनन्द छ भन्न उसले ट्याक्कै भन्न पुगिहाल्छ त्यो मन त्यहाँ भन्न पुगिहाल्छ अब आँखाले कुनै आकर्षक दृश्य हेर्नु पर्यो भनेदेखि त्यो आँखामा पनि ट्याक्कै मन गएन भनेदेखि त्यो आँखाले काम गर्दैन त्यो आँखाले नदेखे हुन्छ त्यो आँखाले कुनै दृश्यमा चाहिँ अब कुनै रूपको साक्षात्कार गर्नु पर्यो नेत्रले भने त्यसको पछाडि ठ्याक्कै मन लाग्छ र मन लागिसकेपछि आहा ठिक छ बडो मजा आछ बडो आनन्द आछ भन्दा मनले भन्न थालिसके बल्ल त्यो चाहिँ एउटा अनुभूति एउटा रसानुभूति मनले लिन्छ प्राप्त गर्छ यसरी चाहिँ त्यो इन्द्रियहरू बाहिर फर्किन्छन् मन यिनीहरूकै पछि लाग्छ र यसरी रहेको परमात्मालाई मान्छेले अनुभूति गर्न सक्दैन र विषयाभिमुख बाहिर रहेर यसरी फस्छ विषयको सेवन गर्न थाल्छ भनेर भगवानले यसरी कसरी चाहिँ पतन हुन्छ विषयको चिन्तन गर्न थाल्छन् भन्ने विषयमा बताइरहनु भएको छ उत्क्रामन्तम स्थितम वापि भुञ्जानम वा गुण यो गुणान्वित भनेको त्यो सत्वगुण रजोगुण तमोगुण एक गुणले युक्त भएर जो चाहिँ प्राण जाने समयमा पनि यो चाहिँ शरीरलाई छोडेर जाने समयमा पनि जो शब्दादि विषयको भोग गर्दै गरेको जो मनुष्य हुन्छ जो विषयको भोग गर्दै गरेको जो मनुष्य हुन्छ त्यसले विमूढा त्यसले देख्दैन यी केही पनि देख्दैन न कता आत्मा कता बुद्धि कता मन कता ईश्वर कता चाहिँ अध्यात्म कता गीता कता त्यसले केही भगवान आफै भन्दैन कि त्यसले केही पनि देख्दैन मन विमूढा नानुपश्यन्ति फेरि ज्ञान चक्षु जसको ज्ञान चक्षु उग्रेको छ जसको दृष्टि खुलेको छ जसको चाहिँ यो तेस्रो नयन जसको उग्रेको छ त्यसले फेरि पश्यन्ति भनेको अनुभूति गर्छ त्यसले देख्छ उत्क्रामन्तम स्थितम वापि भुञ्जानम वा गुणान्वितम विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञान चक्षुषः ज्ञान चक्षु जसले ज्ञान रूपी आँखा जसले धारण गरेका छन् त्यस्ताले यो देख्छन् विवेक दृष्टिवाला अथवा विवेकवान दृष्टिवालाले यो कुराहरू सबै देख्छन् प्रत्यक्ष रूपमा अनुभूति गर्छन् यतन्तु योगिनश्चैनं जो प्रयत्नशील जो योगीहरू छन् उनीहरूले आत्मनि भनेको आफैमा अवस्थित रहेको यो चाहिँ रहेको यो आत्मालाई यो परमात्मालाई अथवा यो आत्मालाई एनम पश्यति भनेको अनुभूति गर्छन् जो प्रयत्नशील छन् जो संयमित छन् र जो चाहिँ स्थिर अन्तःकरणवाला छन् जो इन्द्रियलाई जसले जितेका छन् तपस्याले जो परिपूर्ण छन् अशान्त जो घमण्ड यी सबै कुरा जसले त्यागेका छन् यस्तो चाहिँ पुरुषहरूले सजिलैसँग देख्न सक्छन् तर यसको विपरीत जो अशान्त छन् जो घमण्डी छन् जो अहंकारी छन् जो अविवेकी छन् भने त्यस्ता अकृतात्मा भनेको त्यस्ताले चाहिँ प्रयास गरे पनि जे गरे पनि यसको अनुभूति गर्न सक्दैनन् यसलाई देख्न सक्दैनन् त्यो हुनाले अब हाम्रो जीवनमा किन आत्माको अनुभूति आउँदैन किन परमात्माको अनुभूति छैन भने जस्तो हामीले गीता पनि सुनिरहेका छौं सत्संग पनि गरिरहेका छौं दान पनि गरिरहेका छौं धर्म पनि गरिरहेका छौं सबै कुरा गरिरहेका छौं तै पनि हामीलाई किन आत्मा परमात्माको अनुभूति हुँदैन भने हामीले अझै अहंकारलाई
अझै त्यो चाहिँ एउटा चाहिँ अशान्त अविवेकलाई हामीले अझै त्याग्न सकेका छैनौँ। त्यो हुनाले अनुभूतिमा आउँदैन। जब मान्छे लालाक लुलुक हुन्छ, हे प्रभु तिमी भन्दा बाहेक यो दुनियाँमा कोही रहन्छ वास्तवमा भन्ने हिसाबले जब मान्छे चाहिँ तन्मय तल्लीन र दैन्य भावले जब चाहिँ शरणमा पर्छ, तत्कालै मान्छे ईश्वरको ज्ञानले परिपूर्ण हुन्छ। ईश्वरीय अनुभूतिले मान्छे आनन्दित हुन्छ। यदादित्यगतम तेजो जगद्भासयतेऽखिलं यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्। जब आदित्यगतम तेज भनेको हे अर्जुन, यो सूर्यमा रहेको जो तेज छ त्यो मेरै तेज हो भनेर जान। जुन सूर्यले अलिकति चाहिँ सूर्यको तेजले आज यो सारा संसार प्रकाशित छ, त्यो मेरै तेज हो। चन्द्रमामा जुन तेज छ त्यो मैले नै दिएको तेज, मेरै तेज हो। अग्निमा जुन तेज ताप छ त्यो मैले नै दिएको ताप हो भन्ने कुरो विद्धिमा भनेको मेरै तेज हो भनेर तिमी जान। र पृथ्वीभित्र प्रवेश गरेर म सारा प्राणीहरूलाई धारण गर्नेवाला मै हुँ। नभएदेखि यो पृथ्वी कसरी अडिन सक्छ, कहाँ त्यतिकै ठेकिन सक्छ। संसारमा केही आधार नभइकन त कुनै कुरो अडिँदैन, कुनै कुरो बस्दैन, कुनै कुरोलाई ठेक्न सकिँदैन। भने पृथ्वी केमा आधारित छ, कसले ठेकेको छ भन्दा यो म पृथ्वीभित्र प्रवेश गरेर पृथ्वीको आधार मै हुँ। मैले थामेको छु पृथ्वीलाई र यो सारा प्राणीहरू जीवित छन्। यी सारा चाहिँ अस्तित्वलाई प्राप्त गरे। आज पृथ्वी नहुने कसको अस्तित्व छ? कसैको अस्तित्व नहुँदैन। पृथ्वीभित्र प्रवेश गरेर सारा प्राणीहरूलाई थेग्नेवाला, सबैलाई भरण पोषण गर्नेवाला पनि मै हुँ। त्यसैले चाहिँ भगवानको यत्रो ठुलो भूमिका छ भने मान्छेले चाहिँ एउटा भागवतमा एउटा प्रसङ्ग आउँछ, जो मान्छे भगवानका चाहिँ भक्त बन्दैनन्, जो चाहिँ धार्मिक छैनन्, जो नैष्ठिक छैनन्, नैतिक छैनन् भने त्यस्ता मान्छेलाई बोक्नु पर्दा साह्रै कठिन हुन्छ, मलाई साह्रै पीडा हुन्छ भनेर चाहिँ माताले त्यहाँ प्रार्थना गरेको प्रसङ्ग आउँछ। हे प्रभु, अब हजुरको चाहिँ चरणारविन्दको यो आश्रय टुटिसकेपछि कसरी थेग्नु होला? मैले यो चाहिँ अब दुष्ट युग आएको छ, खराब युग आएको छ, दुराचारको युग आएको छ, यो कसरी मैले यी सारा चाहिँ यो चाहिँ यस्ता चाहिँ जीवहरूलाई मैले थेग्नु होला? यो भारले म आक्रान्त हुनेछु भने त्यहाँ प्रसङ्गहरू आउँछन्। त्यो हुनाले चाहिँ भगवानको भक्त हुँदाखेरि हुन्छन् पृथ्वी पनि पवित्र जसले तुलसीदिदामा पनि टेकिदिँदाखेरि तुलसीमा पृथ्वी पनि पवित्र हुन्छन्। त्यस्तो भगवानको भक्तलाई टेक्न पाउँदाखेरि, ज्ञानीहरूलाई टेक्न पाउँदाखेरि फेरि ज्ञानीहरू जन्मे भनेदेखि पृथ्वी पनि अत्यन्तै हर्षित र ज्यादै आनन्दित हुनुहुन्छ। पुष्णामी च भगवान सारा चाहिँ औषधिहरू वनस्पतिहरूलाई रस भर्ने काम पनि त मैले नै गर्छु। रसात्मक चन्द्रमा बनेर चन्द्रमाको माध्यमबाट फलफुलमा रस भर्ने काम, सारा औषधिहरू बनाउने काम, यी सबैतिर चाहिँ त्यो पोषक तत्व, रस तत्व सबैतिर भर्ने काम त्यो पनि मैले नै गर्छु। पुष्णामी भनेको त त्यो मेरै काम हो। वनस्पतिलाई पोषण गर्ने पनि मैले हो। फेरि सारा प्राणीहरूले खाएको अन्न पचाउने काम पनि भित्र बसेर मैले गर्छु। अहम वैश्वानरो भूत। वैश्वानर भित्र यहाँ रहेको अग्निलाई हामी वैश्वानर भन्छौँ। त्यो वैश्वानर भएर प्राणीहरूले चाहिँ भोजन गरेको जो अन्न छ त्यो भक्ष्य, भोज्य, लेह, चोष्य, यी चतुर्विध भनेको 4 प्रकारको छ। त्यो चाटेर खान मिल्ने, र त्यसपछि चुसेर खान मिल्ने, भक्ष्य भनेको चपाएर खान मिल्ने, र यस्ता प्रकारका जो यी 4 प्रकारका जो अन्नहरू छन् यो सबैलाई पचाउने वाला पनि मै हुँ। भित्र बसेर मैले नै यसलाई पचाउने वाला छु। सर्वस्य चाहम हृदय सन्निविष्टो मत्त स्मृतिरे ज्ञानमपोहनम्। यो महत्त्वपूर्ण छ अत्यन्तै। सबैको हृदयभित्र बस्नेवाला मै हुँ। सबैको हृदयभित्र मै बसेको छु र कसैलाई स्मृति दिनेवाला पनि मै हुँ। ज्ञान विवेक दिनेवाला फेरि खोज्नेवाला नै मै हुँ। जो चाहिँ एउटा सद्धर्मको परिपालक छ, जो भक्त छ भने उसलाई फेरि विवेक दिनेवाला काम पनि मै नै गर्छु। फेरि जसलाई आवश्यक छैन भनेदेखि त्यसको खोज्ने काम पनि, कसैलाई स्मृति दिने काम पनि म गर्छु, स्मृति खोज्ने काम पनि मैले नै गर्छु। सर्वस्य चाहम हृदय सन्निविष्टो मत्त स्मृतिरे ज्ञानमपोहनम् च। वेद सारा वेदहरूद्वारा जान्न योग्य पनि मै हुँ। वेदान्त कृत वेद विदेव चाहम। सारा वेद वेदान्तबाट जान्न योग्य अन्तिम तत्व पनि मै हुँ। सबैलाई स्मृति ज्ञान दिनेवाला, विवेक दिनेवाला, प्रकाश दिनेवाला पनि मै हुँ भने फेरि चाहिँ खोज्नेवाला पनि मै हुँ। त्यो हुनाले भगवानले दिएको ज्ञान विवेक पनि खोज्ने चाहिँ हामी पात्र बन्नु हुँदैन। भगवानले जे जति दिनुभएको छ यसलाई जोगाएर कसरी राख्ने,
यसलाई बचाएर कसरी राख्ने, किनभने ज्ञान कसो हुँदा बच्छ, वैराग्य कसो हुँदा बच्छ, विवेक कसो हुँदा बच्छ भने भगवानको चाहिँ निष्ठा, भगवान प्रति निष्ठा, आराधना, उपासना बढाइयो भनेदेखि त्यो बचिरहन्छ, अझै बढ्दै जान्छ, चाहिँ त्यो झन् बढी बढी हुँदै जान्छ भनेदेखि फेरि हामी जब विपरीत विपरीत हुन थाल्यौँ, ईश्वरको इच्छा विपरीत, ईश्वरको चाहिँ शास्त्र विपरीत, ईश्वरको चाहिँ एउटा सृष्टि विपरीत हामी हुन थाल्यौँ भनेदेखि फेरि ईश्वरले ज्ञान खोसेर हामीलाई अन्धो बनाइदिने र चाहिँ अँध्यारो घुमरीमा चाहिँ पठाइदिने काम पनि ईश्वरकै हो। मत्त स्मृतिरे ज्ञानमप हो, अज्ञान खोजिदिसकेपछि मान्छे आफै जान्छ दुर्गतिमा। र यसरी सबैको सार, सम्पूर्ण शास्त्रको सार मै हुँ। क्षर र अक्षर गरेर यी दुईटा पुरुष छन्। क्षर भनेका यी सारा प्राणीहरू हुन्, अक्षर भनेको कुटस्थ चैतन्य जो सारा अविनाशी सबैको जो साक्षी छ, चैतन्य जो छ त्यसैलाई कुटस्थ भनेर भनिन्छ। उत्तम पुरुषस्त्वन्य परमात्मेत्युदारित यो लोकत्रयमा विश्य विभर्त्य व्यय ईश्वरः। जो जसलाई परमात्मा भनिन्छ, जसलाई भगवान भनिन्छ, त्यो सम्पूर्ण पुरुषहरूमा सर्वोत्कृष्ट श्रेष्ठ भएको हुनाले, उसलाई अविनाशी भएको हुनाले, भगवान जुन नारायणलाई सर्वज्ञ भनिन्छ, पुरुषोत्तम भनेर जसको नाम रहेको छ, वेदमा पनि लोकमा पनि जो क्षरभन्दा अतीत भएको हुनाले, जो सबभन्दा उत्कृष्ट भएको हुनाले, जसलाई पुरुषोत्तम भन्ने नामले जो प्रसिद्ध छ, र त्यस्तो किसिमको पुरुषले चाहिँ मलाई जान्दछ। असम्मूढ पुरुष जो चाहिँ विवेकपरायण पुरुष, वैराग्यवान पुरुष, ज्ञानवान पुरुष जो छ, त्यो त्यसले मलाई जान्दछ। जसले मलाई जान्दछ त्यसले मलाई भज्दछ। जो मलाई जान्दछ त्यो मलाई नभजिकन, मेरो पुकार नगरिकन, सर्वभावले ममा समर्पित नभइकन त्यो रहन बस्न सक्दैन। यो मामेवम सम्मूढो जानाति पुरुषोत्तमं स सर्वविद भजति मां सर्वभावेन भारत इति गुह्यतमं शास्त्र मिदमुक्तं मया नघ। हे अर्जुन, मैले तिमीलाई यो अत्यन्त गुह्यतम गोपनीय रहस्यमय यो शास्त्र मैले तिमीलाई बताएँ। तिमी निष्पाप भएको हुनाले यसलाई बाँधेर जानेर यसलाई बुझेर तिमी बुद्धिमान हुनेछौ, कृतकृत्य पनि हुनेछौ। हे अर्जुन, तिमी कृतार्थ भएका छौ। यो रहस्यमय गोपनीय आत्मा परमात्मासँग सम्बन्धित गहिरो रहस्य पूर्ण यो ज्ञान मैले तिम्रो लागि बताएको छु भनेर यसरी 15औं अध्याय मैले संक्षिप्त रूपमा प्राय सबै श्लोकहरूको चाहिँ अब यसको डिटेलमा राम्रैसँग व्याख्या गर्न त यो अझै निकै हामीले चाहिँ उपनिषदका कुराहरू पनि ल्याउन सक्छौं। यसको टीकामा गएर शंकर भाष्यमा प्रवेश गरौँ भने धेरै लामो हुन्छ, तर मैले संक्षिप्त रूपमा यसको भावार्थ, यसको सारांश जो छ त्यो मैले बताएँ।